भाइ बहिनीहरू, अब हामी साध्य 2 मा छौँ। साध्य 2 मा छ त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बनेको बाहिरी कोण अनासन्य भित्री कोणहरूको योगफलसँग बराबर हुन्छ भने प्रुभ गर, प्रमाणित गर। अब यसको लागि मैले एउटा चित्र बनाएँ। यस्तो चित्र बनाएँ। यो चित्रमा एबीसी एउटा त्रिभुज हो जसको बीसी भुजालाई मानौँ कि मैले डी सम्म लम्ब्याएको छु। हामीलाई बीतिर लम्ब्याउनु पनि पाइन्छ, बीतिर तल एबीलाई बीतिर लम्ब्याउनु पाइन्छ, एबीलाई एतिर लम्ब्याउनु पाइन्छ, एसीलाई सीतिर वा एतिर लम्ब्याउनु, जता पनि लम्ब्याउनु पाइन्छ। जुन साइडमा लम्ब्याए पनि एउटा बाहिर कोण बन्छ, अर्को भित्र बन्छ। बाहिरी कोण र यो भित्री कोणको जुन सम्बन्ध हो यसलाई भन्छौँ आसन्य कोण। किनभने साझा शीर्षबिन्दु छ र साझा भुजा छ। साझा शीर्षबिन्दु भएको र साझा भुजाको दुवैतिर भएकोलाई आसन्य कोण भन्छौँ। जुन आसन्य कोणहरूको मान 180 डिग्री हुन्छ, कक्षा 8 मा पढिसकेका छौँ। त्यसो भए हाम्रो यो दुवै कोणको मान 180 डिग्री हुन्छ भने पढिसकेपछि अब हामीले प्रुभ गर्नु छ कि यो बनेको बाहिरी कोण अर्थात् एसीडी अनासन्य भित्री। अब यो त आसन्य भयो, त्यसो अनासन्य के रह्यो त? एंगल सीएबी अनासन्य हो, किनभने यसको साझा बिन्दु छैन। एबीसी यसरी यो कोण यो दुवैको बराबर छ, योगफलसँग बराबर छ भने हामीलाई प्रुभ गर्नु छ। यसको लागि मैले पहिला थाहा दिएको लेखेँ। के थाहा छ? त्रिभुज एबीसी मा भुजा बीसी लाई डी सम्म लम्ब्याउँदा एंगल एसीडी बाहिरी कोण बनेको। अब यसको लागि हामीलाई प्रुफ के गर्नु छ त? प्रमाणित गर्नुपर्ने। के प्रमाणित गर्नु छ? कि एंगल एसीडी बाहिरी कोण अनासन्य भित्री भनेपछि एंगल सीएबी प्लस एंगल एबीसी को बराबर हुन्छ भने प्रुभ गर्नु छ। अब यसको लागि हामीले प्रमाण भनेपछि यसमा जुन हामी तथ्य पढेका छौँ अहिलेसम्म के पढेका छौँ भनेपछि आसन्य कोणहरूको जोड 2 समकोण हुन्छ भने पढेका छौँ। त्रिभुजको 3 कोणहरूको जोड 180 डिग्री हुन्छ भने पढेका छौँ। त्यसैको आधारमा मैले प्रुभ गर्ने। त्यसो भए मैले यसलाई एउटा सानो जुक्ति गरिदिएँ। सानो एउटा जुक्ति गरिदिएँ, उपाय गरिदिएँ, प्लान गरिदिएँ। के गरिदिएँ कि सी बाट एबी को समानान्तर एउटा सीधा रेखा खिच्दिएँ। मान लो यो सीएम रेखा खिच्दिएँ। कसको समानान्तर? एबी को समानान्तर। यो कुरा यहाँ लेखौँ। बिन्दु सी बाट सीएम समानान्तर एबी, सीएम समानान्तर एबी हुने गरी रेखा खिचौं। यसरी अब यो खिचिसकेपछि यो र यो त समानान्तर भयो। त्यसो भए अब समानान्तर भएपछि यो यति कोण यसको बराबर भयो, किनभने यो एकान्तर कोण भयो। यो छेदक भयो, यो र यो समानान्तर रेखा भयो। त समानान्तर रेखाको भित्रपट्टि परेका छेदकको दुवैतिर परेको कोण भनेपछि दुवैतिर परेको अनासन्य भित्री कोणहरू भनेको यो दुईटी भयो, दुईटी बराबर भयो। त्यस्तै नै यो कोण र यो कोण संगत कोण भयो। अब मैले लेखेँ त्यसो भए प्रमाण कारणहरू।
अब तथ्यहरुमा पहिलो मैले लिए के लिए कि एंगल ACM प्लस MCD भनेको यो कोण हो। अब यससँग यो संगत कोण छ त पहिला यही लिऊँ, एंगल ACM बराबर एंगल CAB, कारण AB समानांतर CM भएकोले एकांतर कोणहरू बराबर हुन्छ। त्यसै नै दोस्रो एंगल MCD बराबर ABC, यो कारण के त AB समानांतर CM भएकोले संगत कोण बराबर हुन्छ। अब यो दुवै लेखिसकेपछि मैले यसलाई तपाईलाई यता देखाउँछु। जस्तै 3 नम्बरमा अब यो दुवैको जोड भनेको यो कोण र यो कोणको जोड भनेको त यो ACD को बराबर छ। त्यसो भए के लेख्न पायौं, एंगल ACD बराबर एंगल ACM प्लस एंगल MCD। यो सिंगो टुक्रा तथ्य। त्यसै भए यो 4 नम्बरमा अब मान प्रतिस्थापन गरौँ। ACM कसको बराबर, CAB को। त्यसो भए यहाँ मैले लेखेँ एंगल CAB प्लस त्यसै नै MCD कसको बराबर, ABC को। त्यसो भए एंगल ABC दो एंगल ACD। यो हाम्रो प्रतिस्थापन विधि। यसबाट हाम्रो यो प्रुफ भयो। यसरी हामीले यसलाई प्रुफ गर्न सक्छौं। भाइ बहिनीहरु, स्वाध्याय 3 मा छौं हामी। समद्विबाहु त्रिभुजका आधारको कोणहरू बराबर हुन्छन्। समद्विबाहु त्रिभुजको बारेमा हामी पढिसकेका छौं। समद्विबाहु भनेपछि दुईटा भुजाहरू बराबर भएको। जस्तै मान एउटा त्रिभुज छ, यो एउटा त्रिभुज हो, KLM यो एउटा त्रिभुज हो र यसका दुईवटा यो KL भुजा र KM भुजा मानौ बराबर छ। KL र KM बराबर छ भने KL को सामनेको M कोण र KM को सामनेको L कोण आपसमा बराबर हुन्छ भने हामीले प्रुभ गर्नु छ। अब यसको लागि हामीले के गर्ने त भन्दाखेरि सबभन्दा पहिला त हामीले के गर्नु पर्यो, यहाँ लेख्नु पर्यो थाहा दिएको। थाहा दिएकोमा के दिएको छ, KLM एउटा त्रिभुज हो जसमा KL बराबर KM छ भने यो कुरा हामीलाई गिभन भयो।
आधारका कोणहरू बराबर हुन्छन् भनेपछि प्रमाणित गर्नु छ एंगल KLM बराबर एंगल KML। यो हामीले प्रमाणित गर्नु छ। यसको लागि हामी के गर्ने त भन्दाखेरि यहाँबाट एउटा प्लान खिच्ने गर्ने, अर्थात् यो प्लान हामी के गरौँ भन्दाखेरि यो कोणलाई आधा गरे पनि हुन्छ। यो कोणलाई के गरौँ आधा हुने गरी भनेपछि के कोणलाई आधा हुने गरी यहाँबाट एउटा सीधा रेखा खिचौँ, अर्थात् यो कोणलाई हामी के गर्यौं त आधा गरिदियौं, समद्विबाहु गर्यो के अरे समद्विभाजन गर्यौं हामी त्यसलाई। के कोणलाई समद्विभाजन हुने गरी KN रेखा मैले खिचेँ। KN रेखाले के गर्यो त के कोणलाई आधा गर्यो भनेर मैले एउटा जुक्ति गरेँ। जुक्ति गर्ने बित्तिकै दुईटा त्रिभुज बन्यो। यहाँ यो दुवै त्रिभुजमा हामी देखिरहेछौं कि KL भुजा KM भुजासँग बराबर दिएको छ। KN भुजा दुईटैमा साझा छ र के कोणलाई KN ले समद्विभाजन गरेको छ। त्यसो भए यो दुवै त्रिभुजमा साइड एंगल साइड यता पनि साइड एंगल साइड बाट यो दुईटी के भयो त कन्ग्रुएन्ट भयो, समरूप भयो, अनुरूप भयो। अनुरूप भयो भने बाँकी कोण र बाँकी भुजाहरू बराबर हुन्छन् भनेपछि बाँकी भुजा L कोण L कोण M को बराबर M को बराबर भयो। सजिलो भन्न पाए। यही कुरा हामीलाई प्रुभ गर्नु छ। त्यसो भए मैले जुक्ति गरेँ के गरेँ एंगल LKM लाई समद्विभाजन भनेपछि बराबर भागमा बाँड्ने हुने गरी KN रेखा खींचें। ल मैले यसरी गरेँ KN समद्विभाजन हुने गरी खिचिदिएँ। अब खिचिएपछि के आयो त भन्दाखेरि प्रमाण यसलाई अरु तरिका पनि गर्न मिल्छ। जस्तै के बाट यसमा समकोण खिच्ने लम्ब खिच्दिने। लम्ब खिचियो भने के हुन्छ हेर भाइ। अब जस्तै अघि मैले यहाँनिर तपाईहरुलाई मैले बताएको थिएँ कि साइड एंगल साइड बाट गर्ने। यदि परपेंडिकुलर खिच्ने हो भने के हुन्छ के बाट LM मा लम्ब खिचौं भन्यो भने के हुन्छ हेरौं। त्यसो भए समकोण यहाँ समकोण बन्छ R यो कर्ण भयो H यो साझा भुजा हो S RHS बाट प्रुभ हुन्छ। त्यसो भए चाहे SAS बाट वा यसलाई RHS बाट पनि यसलाई हामी प्रुभ गर्न सक्छौं। तर RHS बाट गर्नलाई के गर्नु पर्यो के बाट LM मा लम्ब खिच्नु पर्यो। सम्झिने। SAS बाट गर्नलाई के गर्नु पर्यो त के कोणलाई आधा हुने गरी रेखा खिच्नु पर्यो। अब आफ्नो इच्छा जताबाट गरे पनि हुन्छ। त्यसो भए प्रमाणमा अब तथ्यहरू यतातिर कारणहरू।
तथ्यहरू र कारणहरू। अब तथ्यहरूमा पहिलो पोइन्ट, त्रिभुज KLN र त्रिभुज KMN मा पहिलो पोइन्ट KL बराबर KM, कारण के हो त? यो गिभन छ, गिभन छ भने थाहा दिएकोबाट। त्यस्तै नै एंगल LKN MKN, कारण जुक्ति अनुसार KN भुजा एंगल K को अर्धक भएकोले यो कारणले KN भुजाले एंगल कोण K लाई के गरेको त? आधा गरेको छ, त्यसै कारणले दुवै बराबर छ। अब तेस्रो KN बराबर KN, यो दुवै त्रिभुजमा KN KN छ भनेपछि साझा भुजा। अब त्यसो भए 2 नम्बरमा अब गए, यो सबै कारणहरूले गर्दा यो दुवै त्रिभुज के भयो त? कन्ग्रुएन्ट भयो, अनुरूप भयो। त्रिभुज KLN अनुरूप, यसरी दुईटा दरको माथि एउटा चिन्ह, अनुरूप त्रिभुज KMN को कारण के हो त? भू को भू अनुसार, यसरी साइड भुजा साइड, साइड एंगल साइड अनुसार। अब नंबर 3, त्यसो भए अनुरूप भयो भने बाँकी भुजा र बाँकी कोण बराबर हुन्छ। त्यसो भए बाँकी कोण कुन रह्यो त? KLN। बाँकी कोण बराबर हुन्छ। बस यही अनुसार हाम्रो यो प्रुफ भयो। यसरी हामी यसलाई गर्न सक्छौँ। भाइ बहिनीहरू, अघिको जुन 3.5 थियो हाम्रो समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छ, त्यसैको यो विलोम हो। अर्थात् यसमा हामीले अब अननोनबाट नोनतिर आउनु छ। दुईवटा कोणहरू बराबर भएको त्रिभुज समद्विबाहु हुन्छ वा आधारका कोणहरू बराबर भएको त्रिभुज समद्विबाहु हुन्छ भन्ने हामीले यहाँ दिएको छ। अब यसको लागि मैले फिगर बनाए एउटा। मान लो यो ABC एउटा त्रिभुज हो जसमा यो दुवै कोण बराबर छ। B र C कोण के छ त? बराबर छ। अब ABC त्रिभुजको दुईटा कोण यदि बराबर छ भने त्यो समद्विबाहु हुन्छ भने प्रुफ गर्नलाई के गर्नु पर्यो? दुईटा भुजा बराबर देखाउनु पर्यो। यसको लागि मैले के गर्ने त भन्दाखेरि यो
ए बाट बीसी मा लम्ब खिचेर गरे पनि हुन्छ वा बीसी को मध्यबिन्दु मान लो यो डी मध्यबिन्दु छ भने ए र डी लाई जोड दिने ए र डी लाई जोड दिने यसरी जुक्ति गरे पनि हुन्छ बीसी को मध्यबिन्दु डी लाई ए सँग जोडौं अथवा शीर्षबिन्दु ए बाट बीसी मा लम्ब खिचौं जुन बाट गरे पनि हुन्छ त्यसो भए मैले मध्यबिन्दुबाट गर्दै छु अब यसको लागि थाहा के भयो त थाहा दिएको त्रिभुज ए बी सी मा एंगल ए बी सी बराबर एंगल ए सी डी बी छ अब त्यसो भए प्रमाणित के गर्नु छ प्रमाणित गर्नु छ कि AB बराबर AC छ अथवा त्रिभुज ABC समद्विबाहु त्रिभुज हो समद्विबाहु यो हामीलाई प्रुभ गर्नु छ त्यसको लागि यसको हामी प्लान गर्यौं जुक्ति गर्यौं जुक्ति के गर्यौं भन्दाखेरि BC को मध्यबिन्दु D लाई A सँग जोडौं हामी जुक्ति गर्यौं त्यसो अप्रमाणमा जाउँ तथ्यहरू र कारणहरू अब तथ्य र कारण त्यो दुईटा त्रिभुजको आधारमा लेख्नु पर्यो त्यसो भए कुन कुन त्रिभुज त्रिभुज ABD र त्रिभुज ACD मा के आयो त अब हामी यहाँ हेरौं ध्यान दिएर के आउने भयो भन्दाखेरि यो कोण दिएको छ यो मध्यबिन्दु दिएको छ यो भुजा दिएको छ भनेपछि त के गर्ने त लाई अब हामी यहाँ यसो गरौँ बरु यहाँ लम्बाई खिच्दिउँ यहाँ मैले मिलाएँ तपाईहरुलाई जुक्ति मिलाएँ मैले के आयो शीर्ष बिंदु ए बाट BC मा AD लम्ब खिचौं ल अब यसको आधारमा गरौँ अब हेरौं के आउने भयो त यो लम्ब खिच्ने बित्तिकै यो कोण बराबर भयो यो भुजा दिएकै छ यो साझा भुजा छ भनेपछि भू वा भुजा यो कोण र यो कोण यो भुजा अब छैन नि हाम्रो
भू को अनुसार। ल अब हाम्रो यहाँ के आयो त भू को भनेपछि साइड एंगल साइड अनुसार हुने भयो, साइड एंगल एंगल अनुसार हुने भयो। एस ए अनुसार गरौँ। त्यसो पहिलो एस साइड एडी बराबर एडी छ भनेपछि यो भयो साझा भुजा। त्यस्तै नै दोस्रो भू को भनेपछि एबीडी बराबर एसीडी। यो हाम्रो थाहा दिएको छ। थाहा दिएको छ यहाँ एबीसी बराबर एसीडी एसीबी। त्यस्तै 3 नम्बर अब के चाहियो, फेरि ए चाहियो भनेपछि एडीबी बराबर एंगल एडीसी। कारण के भनेपछि लम्ब छ एडी लम्ब बीसी भएकोले अब यसरी हामी हेर्दा 2 नम्बर त्रिभुज एबीडी कन्ग्रुएन्ट भयो त्रिभुज एसीडी को। कारण हो यसको साइड एंगल एंगल अनुसार। त्यसो भए अनुरूप भइसकेपछि अनुरूप त्रिभुजका बाँकी भुजा र बाँकी कोणहरू बराबर हुन्छन्। त्यसो भए बाँकी भुजा के रह्यो, एबी रह्यो। त्यसो भए अब हामी लेख्न पायौं एबी बराबर एसी, अर्थात अनुरूप त्रिभुज को संगति भुजाहरू। अब यो प्रुफ भयो। यसरी हामीले यसलाई हामी प्रुफ गर्न सक्छौं।